हेर त के गर्दैछ सिंहदरबारमा। ल हेर के रविले मलाई गृह मन्त्री दिउ भनेर प्रचण्डसँग गएको थियो, कांग्रेसले प्रधानमन्त्री दिदैछ रविलाई। अनि के रवि कांग्रेस र कमलेश एमालेको र उसको फलानोको प्रधानमन्त्री र गृह मन्त्री भन्दै भनेर कुद्न पर्ने हामीलाई जरुरत छैन। कतै यो ट्विस्ट रविलाई सिध्याउन त होइन, देशमा विकास गर्नको लागि मिलेरै जानुपर्छ। तर कोसँग मिल्ने कोसँग नमिल्ने भन्ने कुरा रविजीलाई थाहा छ। रविजी मलाई गृह मन्त्री कांग्रेसले प्रधानमन्त्री दिदैछ रविलाई। युवा नेता, देशप्रेमी नेता, नेपाली जनताले दुईचोटी भोट दिएर पठाएका नेता हुन्। ख्यालखट्टा गर्नु पनि रविजीले हुँदैन। किनभने अहिले रविजीलाई गृहमन्त्री बनाएर सिध्याइदिए भने त फेरि 84 सिद्धियो त यहाँ त। अब अहिले विकल्प भनेकै रवि छन् नि त, विकल्प भनेकै रवि छन् देशको लागि। जुन जनताले चाहेको, जुन जनताले खोजेको चीज हुन सक्छ भने रविजी भित्र जानुपर्छ। म चाहिँ के भन्छु भने जनताले चुनेर प्रधानमन्त्री भएर गएको राम्रो। आफू प्रधानमन्त्री, गृहमन्त्री आफ्नै, खोइ के गर्नु। कुन चाहिँ व्यक्तिलाई पकडेर पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले अहिलेसम्म जेल हाल्न सक्नुभयो? अगर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नेपाली जनताको हितमा हुनुहुन्थ्यो भने एउटा सिपाहीलाई त्यही भित्र प्रधानमन्त्री क्वार्टरमा बोलाएर, एउटा सिपाहीलाई बोलाएर बाहिर 10-12 जना पुलिस राखेर मलाई हातकडी लगाऊ लगेर मलाई आजीवन कारावास राख भनेर भनिहाल्नुहुन्थ्यो। देश अर्काको हातमा हस्ताक्षर गरेरै आएको, देश बेचेरै आएको। ऊ अझै पनि बेच्दैछ, ऊ नौट्याङ्की गर्छ, ऊ दिमाग लगाउँछ, उसले उसरी प्रधानमन्त्री हुनु पर्यो, ऊ ठुलो मान्छे हुनु पर्यो। त्यहाँदेखि बाहेक पुष्पकमल दाहाललाई कुनै पनि चिजको मतलब छैन, उसलाई कुनै पनि चिजको टेन्सन छैन। उहाँ जसको प्रधानमन्त्री भए पनि नेपाली जनताको हितको प्रधानमन्त्री हुनु पर्यो, जसको गृहमन्त्री भए पनि नेपाली हितको गृहमन्त्री हुनु पर्यो। अब त्यो चिज त्यहाँभित्र त्यति चाहिँ छ कि छैन त, एरिया गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा रविजीले बुझ्नु भएको छ। र रविजीले गर्न सक्दिन भने मलाई किन लान खोज्दैछन् त, कतै फसाउन त होइन भन्ने कुरा पनि बुझ्नु भएको छ। यो बेहालत, यो पुरै बेहालत, भिजिलान्ते, काम नलाग्ने यो ट्विस्ट, यो इन्द्रजाल रच्दैछ पुष्पकमल दाहाल प्रचण्डले। देश खरानी, सिंहदरबारलाई खरानी बनाइसक्यो। ऊ नातिनीको लागि हो, छोरीको लागि हो, ज्वाइका लागि हो, नातिनी ज्वाइका लागि हो, उसको लागि बनेको प्रधानमन्त्री हो, देशको लागि बनेको होइन। उसलाई बाल मतलब छ। 100 वर्षदेखि लतपतिएको त्यो किचडमा पसाएको छ रविजीलाई। भने त्यो किचडबाट निकाल्ने जनताको काम हो र निक्लिने रविको काम हो। अब कसरी निक्लिने, कसरी जाने भन्ने कुरा उहाँले बुझ्नु पर्यो। देश यो माहौलमा परेको बेला उहाँलाई कतै सोच आयो कि म गर्न सक्छु, देशलाई म बचाउन चाहन्छु भनेर जानुभयो भने उहाँको कुरा हो। त्यो हिसाबले गर्दा उहाँ एउटा नेता हो। जाने कसरी, गर्ने कसरी, त्यो हिलोबाट निक्लिने कसरी। किनभने जनता पागल छन् अहिले रोडमा, जनता भिखारी छन् अहिले, जनता दलित छन्, जनता दलीय भएका विदेशमा रुँदैछन्, चिच्याउँदैछन्, कराउँदैछन्। बलात्कारीदेखि लिएर क्यान्टोनमेन्ट घोटालासम्म रोडमा छ। व्यापारीहरू त्यस्तै तसनस तरिकाले निक्लिराखेका छन्, बैंकलाई खाली गरेका छन्, देशका खरखजाना सिद्धिएका छन्। देशलाई आज अर्काको हातमा बुझाउने बेलामा गृहमन्त्री रविजी अर्थात् प्रधानमन्त्री रविजी बनेर आउनुभयो भने पनि देश बच्छ भने त आउनु पर्यो होला नि त महोदय। यी जीवी राईका कुरा गर्नुहुन्छ, यहाँ डिबी राई धरि जान्छ। यहाँ के को जीवी राई? यहाँ भिआइपीहरू जेल जान्छन्, यहाँ ठुल्ठुला माफियाहरू जेल जान्छन्, यहाँ ठुल्ठुला अपराधी मेडिसिन माफियाहरू जेल जान्छन्, यहाँ भूमाफियाहरू जेल जान्छन्। यसैलाई लोकतन्त्र भन्छ। मोदीले काठमाडौँमा आएर सिधै एयरपोर्टबाट उत्रेर के बोलेको छ भने एउटा शब्द, अरे नेपाल के जनता हो तुम लोगों को 100 सालों से नेपाल के नेता ने गुमराह बना के राखा है भनेको छ। अब यो चिज कसले दिएको भन्दा यिनै नेताले दिएको। उसले भनेको छ नि त 100 सालों से गुमराह बना के राखा है। त यो चिज हरण कसले गरेको छ भन्दा सिंहदरबारले। सिंहदरबारमा हामीले कसलाई पठायौँ? रविलाई पठायौँ। रविलाई खोयाको अगाडि बढ्न दिन्छन् त, ज्ञानेन्द्र साईलाई बढ्न दिँदैनन्, तोसीमालाई किन दिँदैनन् भने उनले बेचिसकेका छन्। देशको अर्थनीति र देशको परराष्ट्रिय नीति र देशको सुरक्षा कानुन चाहिँ विदेशीको हातमा भइसकेपछि त देशको अर्थतन्त्र डमाडोल हुने हो नि, होइन र? त अर्थतन्त्र डमाडोल भयो भने यसले हानि नोक्सानी कसलाई गर्छ? नेपाली जनतालाई गर्छ नि त, कि इन्डियालाई गर्छ? कोही नाम कमाउँछु भनेर आएको हुन्छ, कोही दाम कमाउँछु भनेर आएको हुन्छ। बुझ्नुभयो नि तपाईँले? आफ्नो आफ्नो हितमा आएका छन्। त्यो हिसाबले गर्दा यिनै चिजबाट भोलि चाहिँ युवाले आएर हामीलाई खरानी बनाउँछन् भनेर हामीलाई अगाडि बढ्न नदिने प्लानिङ चाहिँ यी बुढाहरूको हो। एउटा सिपाहीले पक्रेको चोरलाई सिपाहीले नि कार्यान्वयन गर्यो भने पो त्यो सत्य र तथ्य घटना पुरूप हुन्छ त। के त्यो चोर पकड्नलाई डिएसपी गएको थियो? तो सिपाही गएको थियो भने तो सिपाहीलाई ब्यायो न तो केस हेर्नलाई उनले देखेको हुन्छ उनले पकडेको हुन्छ अनि पो यहाँ मुद्दा फैसला हुन्छ त न्याय अन्याय अनि छुटिन्छ। देका छन् 25,000 सेलरी टमाटर र प्याजको भाउ बढे जस्तै लगाएर गधा बनाएका छन् नेपालका सरकारी ओतामा बसेका अपराधीले नेपाल राष्ट्रको कसम खाएर नेपालको झण्डा बोकेर हिँड्ने हाम्रा देशका आर्मी पुलिसले लगेर तिनीहरुका बुढीका गुन्यु धुन्छन् अपराधी चोरहरु। माओवादी एउटै पर्चण्डीले ल्याएको हो त, 3 करोड नेपाली जनताले ल्याएको होइन त भने पर्चण्डी सिद्धियो भने माओवादी पनि सिद्धिने हो त भन्ने कुरामा नेपाली जनताले बुझ्नुपर्छ। के भोलि ओली सिद्धियो भने त एमाले सिद्धिने हो त, सेरे सिद्धियो भने कांग्रेस सिद्धिने हो त। अब भित्तामा ओरिजिनल बीपी को फोटो टास्नु पर्यो कांग्रेसले, भित्तामा फोटो माऊ को ओरिजिनल टास्नु पर्यो उले पनि, र माउलाई बेचेर खानी बीपी र बीपीलाई बेचेर खाने व्यक्तिले हामीले मार्यौं जेल हाल्यौं भने पनि त्यो संस्था सिद्धिन नदिने चाहिँ हामी नेपाली जनताको हितको कुरा हो। दर्शक नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ रविरत्न चुडाल, सामाजिक अभियन्ता। सर यहाँलाई स्वागत छ। एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई, विशेष गरी हाम्रो खोजी नीति। हामी सिधै विषयवस्तुमा, यति बेला देशमा राजनीतिक सिनारी उथलपुथल भएको छ, कसरी हेर्नु भएको छ? यो बेहालत, यो पुरै बेहालत, भिजिलान्ते, काम नलाग्ने, यो ट्विस्ट, यो इन्द्रजाल रच्दैछ पुष्पकमल दाल प्रचण्डले। देश खरानी, सिंहदरबारलाई खरानी बनाइसक्यो। प्रधानमन्त्री प्रचण्डको डाइनामिक कदमले तपाईँ डाइनामिक कदम भनेको देशको लागि हुन्छ नि त। रवि जस्ता व्यक्तिलाई उनले गृहमन्त्री बनाउन खोज्दैछन् फेरि। त्यो कुरा बिस्तारै, ऊ नातिनीको लागि हो, छोरीको लागि हो, ज्वाइका लागि हो, नातिनी ज्वाइका लागि हो, उसको लागि बनेको प्रधानमन्त्री हो, देशको लागि बनेको होइन। उसलाई बाल मतलब छ। हेर त के गर्दैछ सिंहदरबारमा। ल हेर, के रविले मलाई गृहमन्त्री देऊ भनेर प्रचण्डसँग गएको थियो, हो त गएको, फेरि हल्ला गर्छ बेसी फेरि। अब देशमा देखाइदियो, देशमा विकास गर्नुपर्छ प्रधानमन्त्री ज्यू भनेर मिलेर जाँदैछन् उनीहरु। त्यस्तो होइन, देशमा विकास गर्नको लागि मिलेरै जानुपर्छ, तर कोसँग मिल्ने कोसँग नमिल्ने भन्ने कुरा रविजीलाई थाहा छ। रविजी मलाई गृहमन्त्री कांग्रेसले प्रधानमन्त्री दिँदैछ रविलाई, खोया कुरा गर्छन्। कांग्रेसले प्रधानमन्त्री दिँदैछ रविलाई भनेपछि रवि अब अनि के रवि कांग्रेस र कमलेश एमालेको र उसको फलानोको प्रधानमन्त्री र गृहमन्त्री भन्दै भनेर कुद्न पर्ने हामीलाई जरुरत छैन। रवि लामिछाने अब प्रधानमन्त्री बन्नुपर्छ। अगर सो इच्छाले, रासपाको इच्छाले देश बन्नु छ भने खान्छन्, तर खार मिशन 84 तो छ नि, कतै यो ट्विस्ट रविलाई सिध्याउन त होइन। यहाँ त ट्विस्ट आएको छ त, एउटा जाल बुन्देको छ त अहिले। हेर्नु, यहाँ रवि गृहमन्त्री भएको छैन, मान्छे बोलाइसक्यो रवि गृहमन्त्री भयो, के गर्ने हो कसो गर्ने भनेर मान्छे ठिस भइसक्यो भनेको। त्यो हिसाबले गर्दा म के भन्छु भने, तपाईँ हामीले बुझ्नु पर्दाखेरि अब राजनीतिक विषय छेडेपछि राजनीतिक विषयतिर हामीले जान जरुरी छ। मेरा दाजुभाइहरू, 100 वर्षदेखि लतपतिएको त्यो किचडमा पसाएको छ रविजीलाई हामीले, छ कि छैन? छ नि त। भने त्यो किचडबाट निकाल्ने जनताको काम हो र निक्लिने रविको काम हो। अब कसरी निक्लिने कसरी जाने भन्ने कुरा उहाँले बुझ्नु पर्यो। उहाँ जसको प्रधानमन्त्री भए पनि नेपाली जनताको हितको प्रधानमन्त्री हुनु पर्यो, जसको गृहमन्त्री भए पनि नेपाली हितको गृहमन्त्री हुनु पर्यो। अब त्यो चाहिँ त्यहाँभित्र त्यति चाहिँ छ कि छैन त, एरिया गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा रविजीले बुझ्नु भएको छ। र रविजीले गर्न सक्दिन भने मलाई किन लान खोज्दैछन् त, कतै फसाउन त होइन भन्ने कुरा पनि बुझ्नु भएको छ। अब देश यो माहौलमा परेको बेला उहाँलाई कतै सोच आयो कि म गर्न सक्छु, देशलाई म बचाउन चाहन्छु भनेर जानुभयो भने उहाँको कुरा हो, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा उहाँ एउटा नेता हो। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने, जाने कसरी गर्ने कसरी, त्यो हिलोबाट निक्लिने कसरी। किनभने जनता पागल छन् अहिले, रोडमा जनता भिखारी छन् अहिले, जनता दलित छन्, जनता दलीय भएका विदेशमा रुँदैछन्, चिच्याउँदैछन्, कराउँदैछन्। बलात्कारीदेखि लिएर क्यान्टोनमेन्ट घोटालासम्म रोडमा छ। व्यापारीहरू त्यस्तै तसनस तरिकाले निक्लिराखेका छन्, बैंकलाई खाली गरेका छन्, देशका खर खजाना सिबिएका छन्, देशलाई आज अर्काको हातमा बुझाउने बेलामा गृहमन्त्री रविजी अर्थात् प्रधानमन्त्री रविजी बनेर आउनुभयो भने पनि देश बच्छ भने त आउनु पर्यो होला नि त महोदय, होइन? एउटा पाटो त्यो छ। अब अर्को पाटो के छ भने, युवा नेता, देशप्रेमी नेता, नेपाली जनताले दुईचोटी भोट दिएर पठाएका नेता हुन्, ख्यालठट्टा गर्नु पनि रविजीले हुँदैन। किनभने अहिले रविजीलाई गृहमन्त्री बनाएर सिध्याइदिए भने त फेरि 84 सिद्धियो त यहाँ त। अब अहिले विकल्प भनेकै रवि छन् नि त, हैन र? विकल्प भनेकै रवि छन् देशको लागि भने जुन जनताले चाहेको, जुन जनताले खोजेको चीज हुन सक्छ भने रविजी भित्र जानु पर्छ। नभए म चाहिँ के भन्छु भने जनताले चुनेर प्रधानमन्त्री भएर गएको राम्रो। यो मेरो हिसाबले फेरि है, फेरि यो तपाईको पनि हैन व्यक्तिगत हिसाब। अहिलेको कन्डिसनमा चाहिँ रवि लामी छानेज्यू गृहमन्त्री बनेर जीवी राईलाई पक्राउ गर्ने भन्ने जुन चर्चा चलिरहेको, यी जीवी राईको कुरा गर्नुहुन्छ, यहाँ डीबी राई धरि जान्छ। यहाँ के को जीवी राई? यहाँ भिआइपीहरु जेल जान्छन्, यहाँ ठुलठुला माफियाहरु जेल जान्छन्, यहाँ ठुलठुला अपराधी मेडिसिन माफियाहरु जेल जान्छन्, यहाँ भूमाफियाहरु जेल जान्छन्। यसैलाई लोकतन्त्र भन्छ। जस्तो रवि सर यति बेला तपाईले यो भन्दै गर्दा यति गएन भने फेरि रवि गए, त्यो रविले बुझ्नु पर्यो। प्रधानमन्त्री प्रचण्डले गरेको जुन यो पछिल्लो समयको यो जुन कदम छ यसलाई कसरी हेर्नु भएको छ? ऊ भनेको एउटा कस्तो भन्नुहुन्छ भने ऊ नौट्याङ्की गरेरै आएको, देश अर्काको हातमा हस्ताक्षर गरेरै आएको, डाइनामिक लिडर भनिन्छ उनलाई। सुन्नु न, देश बेचेरै आएको हैन, ऊ अझै पनि बेच्दैछ, ऊ नौट्याङ्की गर्छ, ऊ दिमाग लगाउँछ, उले उसरी प्रधानमन्त्री हुनु पर्यो, ऊ ठुलो मान्छे हुनु पर्यो। त्यहाँदेखि बाहेक पुष्पकमल दाहाललाई कुनै पनि चीजको मतलब छैन, उनलाई कुनै पनि चीजको टेन्सन छैन। टेन्सन हुने भए आफू प्रधानमन्त्री गृहमन्त्री आफ्नै, खोइ के गर्नु ल, देखाइदिनुहोस् मलाई तपाईले कुन चाहिँ व्यक्तिलाई पकडेर पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूले अहिलेसम्म जेल हाल्न सक्नुभयो? अगर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नेपाली जनताको हितमा हुनुहुन्थ्यो भने एउटा सिपाहीलाई त्यही भित्र प्रधानमन्त्री क्वार्टरमा बोलाएर, एउटा सिपाहीलाई बोलाएर बाहिर 10-12 जना पुलिस राखेर मलाई हातकडी लगाउ लगेर मलाई आजीवन कारावास राख भनेर भनिहाल्नुहुन्थ्यो नि। उहाँ त्यो खालको प्रधानमन्त्री होइन। त्यो हिसाबले गर्दा उहाँले आउनुभएकै देश सिद्ध्याउन थियो, सिद्ध्याउनु भयो। अब उहाँ पनि सिद्धिनु हुँदैछ र एउटा कस्तो भने एउटा भनौँ न त्यो फ्याउटे बोलीले जे होस् उसमा एउटा चीज चाहिँ भेटियो। 20-22 वर्ष हामी नेपाली जनतालाई चुतिया बनाइदियो, बौला बनाइदियो, मतलब कब्जा गरिदियो। त्यो चाहिँ उसको खुबी हो, त्यो चाहिँ म त्यसरी मान्छु। फेरि पुष्पकमल दाहाल प्रचण्डको अब तपाईको राजनीतिक चाहिँ एकदम तहोल महोलमा छ, बाहिर लफडै लफडा छ, बाहिर काण्डै काण्ड छन्। अब भित्र चाहिँ उहाँ रवि लामी छाने गृहमन्त्री भएका छैनन्, भयो अरे भन्छन्, प्रधानमन्त्री हेरफेर अरे भन्छन्। यो सबै यी कुराहरूलाई दबाउन, यी कुरा दिन सेकेन्ड सेकेन्ड कट्नु छ प्रचण्डले, सेकेन्ड सेकेन्ड। फेरि उही प्रधानमन्त्री ल हेर्नु भने बिहारको नीतिश कुमार र नेपालको प्रचण्डले सेम डिटो एउटै। अब अहिले नीतिश कुमारले बीजेपीसँग मिलेर बिहार चलाउँदैछ, हिजोस्तिसम्म आरजेडीसँग थियो, लालुसँग थियो। भनेपछि हामी तपाईले के बुझ्नुपर्छ भने इन्डियाको राजनीति हेर्नु, नेपालको राजनीति हेर्नु। नेपालको र इन्डियाको राजनीतिमा धेरै मिल्छ, राजनीतिक मिल्छ, क्या अन्तर छ? अन्तर केही छैन, राजनीतिक मिल्छ। किनभने इन्डियाले चलाएको छ नि त सिंहदरबार त। अब उसले के गरिदियो? मोदीले नीतिश कुमारलाई चेन्ज गराइदियो, आफूमा ल्यायो। हेर्नु यता के गरिदियो? प्रचण्डलाई आफ्नो हातमा ल्यायो। ल हेर्नु यहाँ, अब हेर्नु पुरै बोर्डर कब्जा गरिसक्यो मोदीले। डाइरेक्ट मोदीको नाममा यहाँ बिजनेस छ, डाइरेक्ट मोदीको नाममा यहाँ बिजनेस गरेको छ मोदीले। मोदीलाई के भन्न चाहनुहुन्छ? मोदीलाई के भन्नु, खोया भन्नु, यी चोरलाई पो भन्ने हो त। मोदी त इन्डियाको प्रधानमन्त्री हो, यी चोर हाम्रा देशका प्रधानमन्त्री गदालाई चाहिँ भनौँ न, यी खाना नपाएका घिनलाग्दा गिद्धडलाई, यी गिद्धडले बुझ्नुपर्ने कुरा होइन त्यो कुरा। हामीले प्रधानमन्त्री मोदीलाई गाली गर्ने हो? पागल हो। उसलाई गाली गर्नुपर्ने ठाउँ त अलगै डिबेट गरौँला न। ग्रेड नेपालको कुरा छ, रामको कुरा छ, अयोध्याको कुरा छ, होइन त्यो अलगै डिबेट गरौँला। तर राजनीतिक हिसाबमा घरकी श्रीमतीले त स्वार्थ लुट्छे भने एउटा देशलाई अर्को देशले स्वार्थ लुटिहाल्छ नि। स्वार्थ बिनाको मान्छे हुन्छ? जन्मेको छ धरतीमा स्वार्थ बिनाको मान्छे? कोही नाम कमाउँछु भनेर आएको हुन्छ, कोही दाम कमाउँछु भनेर आएको हुन्छ। बुझ्नुभयो नि तपाईले आफ्नो आफ्नो हितमा आएका छन्। त्यो हिसाबले गर्दा यिनै चीजबाट भोलि चाहिँ युवाले आएर हामीलाई खरानी बनाउँछन् भनेर हामीलाई अगाडि बढ्न नदिने प्लानिङ चाहिँ यी बुढाहरूको हो। बुझ्नुभयो नि तपाईले। अब अहिले तपाईको मोदीको कुरा गर्दै गर्दा तपाईले मोदीले 2014 मा आएर काठमाडौँमा आएर सीधे एयरपोर्टबाट उत्रेर के बोलेको छ भने एउटा शब्द, अरे नेपाल के जनता हो, तुम लोगों को 100 सालों से नेपाल के नेता ने गुमराह बना के रखा है भनेको छ। उनले पनि पचाउन सकेन, मोदीले पनि पचाउन सकेन यो शब्द। बुझ्नुभयो नि किन उनलाई यो कुरा थाहा थियो। जस्तो युक्रेनमा जिलेस्की जन्मेको थियो, नेपालमा पनि बालेन हर्क रविहरूको जन्म हुँदै थियो भने विश्वका देशहरू अब अलिक माथि उठ्न आँटे है, अब यसलाई दबाउन गाह्रो भयो है भनेर आएर मोदीले कुरा खोलिदिएको थियो। किनभने यहाँको खर खजना जति सबै मोदीले लगिसकिरहेछ। अब उसको चम्चे यही छ विनोद चौधरी, हेर्नु पशुपतिका खर खजना समेत यसले पास गरिसक्यो, इट्टा इट्टा लगेर मन्दिर बनाइसक्यो। भोलि हाम्रा छोराछोरीले हामीले के जवाब दिने भन्ने बाटो हामीले खोज्नु पर्देखि विकल्प अरू केही पनि छैन मोदीसँग चाहिँ। अब यो चीज कसले दिएको भन्दा यिनै नेताले दिएको। उसले भनेको छ नि त 100 सालों से गुमराह बना के राखा है। त यो चीज हरण कसले गरेको छ भन्दा सिंहदरबारले। अब सिंहदरबारमा हामीले कसलाई पठायौँ? रविलाई पठायौँ। रविलाई खोयाको अगाडि बढ्न दिन्छन् त ज्ञानेन्द्र साईलाई बढ्न दिँदैनन्, तोसीमालाई किन दिँदैनन् भने उनले बेचिसकेका छन्। देशको अर्थनीति र देशको परराष्ट्रिय नीति र देशको सुरक्षा कानुन चाहिँ विदेशीको हातमा भइसकेपछि त देशको अर्थतन्त्र डमाडोल हुने हो नि, होइन र? त अर्थतन्त्र डमाडोल भयो भने यसले हानि नोक्सानी कसलाई गर्छ? नेपाली जनतालाई गर्छ नि त, कि इन्डियालाई गर्छ? हिजो प्रचण्डले बन्दरगाह जाने बाटो चाहिँ मैले सट्टापट्टा गरेर आएँ भन्ने यो बौला, यो चुतियाए प्रचण्डले, तेरो देश हो यो, तेरो बाबुको साला, भात मारा ताउको चुडाल दिन्छौ याद गर। त तेरो बाउ बन्दरगाह जाने बाटो तैले माग्नु पर्छ। 1850 को सन्धिमा छ हाम्रो। हल्ला गर्छस् धेर प्रचण्डे, तेरो बाउले सिकाएर त्यो शब्द बोलिस्। 3 करोड नेपालीको जनताको हितमा बोल्न। तसँग पनि एउटा नागरिकता छ, मसँग पनि एउटा छ, तसँग होला इन्डियाको अमेरिकाको, मसँग छैन भने तपाई हामीले चाहिँ एउटा कुरा विचार निलबद्ध तरिकाले लिनु पर्दाखेरि के लिनुपर्छ भने यी झोले हुन्। यी झोलेले चलाएको शासन हेर्नु आज कस्तो छ। एउटा सिपाहीले पक्रेको चोरलाई सिपाहीले नि कार्यान्वयन गर्यो भने पो त्यो सत्य र तथ्य घटना प्रूफ हुन्छ त। के त्यो चोर पकड्नलाई डीएसपी गएको थियो? थिएन नि त। त्यो सिपाही गएको थियो भने त्यो सिपाहीलाई दियो न त्यो केस हेर्नलाई। उनले देखेको हुन्छ, उनले पक्रेको हुन्छ, अनि पो यहाँ मुद्दा फैसला हुन्छ त। न्याय अन्याय अनि छुटिन्छ। दिएका छन् 25,000 सेलरी, टमाटर र प्याजको भाउ बढे जस्तै लगाएर गधा बनाएका छन् नेपालका सरकारी ओतामा बसेका अपराधीले। नेपाल राष्ट्रको कसम खाएर नेपालको झन्डा बोकेर हिँड्ने हाम्रा देशका आर्मी पुलिसले लगेर तिनीहरूका बुढीका गुन्यु धुन्छन् अपराधी, चोरहरू, जुकाहरू, साला लङ्गटहरू। जस्तो तपाईले भने जस्तै चाहिँ अनि गाली गरौ भन्छन्। यो गाली मैले गर्न पाउँदैन नेपालीहरुलाई। एमिडिया तपाई सुन्नुस् न, सुनाइ छिन्। तपाईले पटपट भन्दै गर्नुहुन्छ नेपाली जनता बुंगा आदि देश बुंगा। अहिले म भन्छु तपाईहरुलाई, आज म प्रश्न गर्दै छु के यो मैले घोप्टे, हाडी घोप्टे, फटा, चुतिया, कुकुर, गधा, पगिटमार भन्ने मेरो अधिकार छ कि छैन? पहिला नम्बर आज जवाब दिनुहोस्, छ कि छैन भन्नुहोस्। हामीले भन्न मिल्दैन, होइन? कसरी मिल्दैन? कसरी मिल्दैन? नेपालको संविधान तपाईले पढ्नु भएको छ? नेपालको संविधान पढेको छ मिडिया दाजुभाइहरू तिमीहरूले? ए नेपालको मिडियाले नेपालको संविधान पढेको छ? के छ संविधानमा? वाक स्वतन्त्रता। बस अनि मैले इनलाई कालो मोसो दल्न मिल्छ, मैले इनलाई जुत्ताका माला लगाउन मिल्छ, मैले इनलाई चाकमा दिएर यो देशबाट लखेट्न मिल्छ। बुझ्नुभयो? यो चोर प्रचण्डे जस्तो 5,000 चाहिँ मैले मारेको हेर या अपराधीहरू। हामीलाई बोल्न रोक लगाउने तिमीहरू को हो? धेरै अराजक नहुनुस् भन्ने राज्यका चौथो अंग भएर त्यही भातमाराको तारिफ गर्छौ। अराजकतामा कुन दिन कुन समय हुन्छु, कुनै दिन कुनै समय हुन सक्दिन। प्रधानमन्त्री मन्त्री जस्तो गरे यस्तो प्रधान गरिमामय पदाय तपाई यस्तो सुन आरोप, यो आरोप हो क्यों तर अभिसरी हो? अनि तिमीहरू किन क्यान्टोनमेन्ट घोटालाका कुरा दाइ यस्तो भयो भन्छौ, किन देखाउँछौ? ललिता काण्ड किन देखाउँछौ? सुनकाण्डमा ट्याक्सीवाला पकडेर हालेर ग्वाँ ग्वाँ रुन्छौ, मिडियाहरू किन देखाउँछौ? आतंककारी प्रधानमन्त्री मुर्दाबाद भन्छौ। के हो तिमीहरूको तरिका? हामीले कहिले आतंककारी प्रधानमन्त्री भनेको सुन्नुभयो भने? तिमीहरूका वहाँ भित्र तिमीहरूका बाउहरू उफ्रेको के हो? प्रधानमन्त्री आतंकवादी मुर्दाबाद, गृहमन्त्री आतंकवादी मुर्दाबाद भनेको चाहिँ को हो? त्यो सिंहदरबारमा आतंकवादी हुन्छन् भने गोली हाल्नु परेन? हाल्नु पर्यो कि परेन? है मिडिया फेरि बोला भनेको अहिलेको जस्तो जस्तो तपाईले यो भन्नुभयो। एक सेकेन्ड, तपाईं विश्वमा आतंकवादीले के हाम्रा राजा आतंकवादी थिए, वीरेन्द्र र गोली हानेर मारेका? नेपाली जनताले आतंकवादीलाई मारेर पालेर राजा वीरेन्द्रलाई मारेका छन्। यहाँ ए पागल हो, ए तिमीहरूको योदेखि माथि छैन कि क्या हो? के हेरेर बसेको थियो ट्याप्रो त्यतिखेर? पहिला राजा मार्ने निकाल, अब तिमीहरूको ट्याप्राले राजा मार्ने निकाल। वाइजात बोल्दै हिँडेर हुँदैन, निकाल्नु पर्यो। अब राजा मार्ने व्यक्ति अनि किन देखायो त? किन मार्यो त? कसले मार्यो त? हिजो परचण्डे भन्दै त फाइल खोल्छु भनेर कसलाई भनेको त्यो कुरा? ५८ सालदेखि यही फाइलले प्रधानमन्त्री भयो ३ चोटि। मूर्ख हो। के लुकाइएका छन् देशमा? अनि प्रधानमन्त्री जस्तो व्यक्तिलाई तपाईले आतंकवादी फेरि? मैले भने सिंहदरबार भित्र भनेको होइन, मैले त भनेकै छैन आतंकवादी। मैले त चोर, पगिटमार, चुतिया, हामीलाई दुःख दिइस्, हामीलाई यस्तो भनेर सपना देखाइस्, हेर आज हामी हल्लुडे भएका छौँ। मै यो यार हेर, यहाँ मलाई नपढ्न दियो यो बौलाले, न मलाई राम्ररी खान दियो, न मलाई आमाको माया दियो, न बाबुको माया दियो, न घरमा बस्न दियो यो बौला भिजिलान्तेले। अब देशको निकास के हो त? खालि यो बौलाले के भनेर आएको थियो क्या यो प्रचण्डीले चाहिँ? आज म एउटा प्रश्न गर्छु, ऊ खुद उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ देशको एउटा राष्ट्रिय अङ्गमा हामीले पठाएका छौँ, अनि उहाँले गर्न खोजेको कुरा के हो? एकतिर राजा चाहिँदैन म फेरि पग्लिन्छु अपराधीलाई भन्दै हिँड्नुहुन्छ, अर्कोतिर गणतन्त्रै ठिक छ भन्नुहुन्छ, अनि अर्कोतिर फेरि गणतन्त्रले ल्याएको लोकतन्त्रलाई किन फल्न र फुल्न दिनुहुन्न प्रधानमन्त्री महोदय? त्यो रविको किन डम्बरू बजाउनुहुन्छ तपाईँ? ती सिंहदरबारमा भएका युवा युवतीलाई किन तपाईँ डम्बरू? रविलाई एकसाथमा लिएर हिँड्दै हुनुहुन्छ प्रधानमन्त्री, एकसाथमा फेरि हल्ला नगर भनेको थियो। उसको बाजा बजिसक्यो। प्रधानमन्त्री र रवि लामिछाने मिलेर अब भ्रष्टहरूलाई कोस्दैछ। नेपाली काङ्ग्रेसको सभापति, अहिलेको सभापति, अहिलेको कार्यकारी सभापति शेरबहादुर देउपाले प्रचण्डको टाउको मूल्य तोकेको थियो, सुन्नु यता। र माओवादीले धेरै व्यक्तिहरू एमालेका पनि मारेको थियो कार्यकर्ता, सुन्नुहोस्। अब टाउकाको मोल तोक्नेले प्रधानमन्त्री बनाइदिएको छ भनेपछि के भन्नुहुन्छ भने हामीले के बुझ्नु पर्यो भने प्रचण्डको टाउको मोल ५०,००० थिएन, प्रचण्डको टाउकाको मोल भनेको कमसेकम पनि खरबौँको थियो। आज त्यही टाउकाको मोललाई सिद्ध्याउनलाई शेरेले गोटी चालेको थियो, ओलीजीले गोटी चालेका थिए, र आज प्रचण्डको कट्टुको कन्दनी फुस्कियो। त्यो हिसाबले गर्दा ऊ भित्र मारुनी जस्तो नाच्दैछ। अब सिद्धियो, ऊ मारुनी जस्तो नाच्दैछ। हेर्नु भित्र के कुरा हुँदैछन्। चलिराखेको सिंहदरबार फेरि एकैछिनमा ब्लान्डुल्छ भने उसले समय कटाउनु छ, उसले तिथि मिलाउनु छ। कुनै पनि हालतमा एमालेको नेता केपी शर्मा ओली र काङ्ग्रेसको शेरबहादुर देउपाले प्रचण्डलाई छोड्दैनन्। यो यस्तो गराइएको हो जस्तो अबको नेपालबाट माओवादीको पत्ता साफ गराइएको यो ग्रान्ड डिजाइन इन्डियाले खेलेको हो र इन्डियाले नि प्रचण्डेको पत्ता साफ गरेको हो। किनभने इन्डियाले प्रचण्डेसँग धेरै नै खेल खेलेको थियो। नेपाली जनता को खून पिएको थियो इन्डियाले। त्यतिखेर को चिप भनेको को थियो? अटल बिहारी वाजपेयी थे। सोनिया गांधी को सत्ता थियो। बुझ्नुभयो तपाईहरुले? भने आज प्रचण्डलाई त्यो चीजले आफैलाई फाँसी को तकदामा लग्दैछ भने के माओवादी एउटै प्रचण्डले ल्याएको हो त? तीन करोड नेपाली जनताले ल्याएको होइन त? भने प्रचण्ड सिद्धियो भने माओवादी पनि सिद्धिने हो त? भन्ने कुरामा नेपाली जनताले बुझ्नु पर्छ। के भोलि ओली सिद्धियो भने त एमाले सिद्धिने हो त? सेरे सिद्धियो भने कांग्रेस सिद्धिने हो त? अब भित्तामा ओरिजिनल बीपी को फोटो टास्नु पर्यो कांग्रेसले, भित्तामा फोटो माउ को ओरिजिनल टास्नु पर्यो उले पनि, र माउलाई बेचेर खानी बीपी र बीपीलाई बेचेर खाने व्यक्तिले हामीले मार्यौं जेल हाल्यौं भने पनि त्यो संस्था सिद्धिन नदिने चाहिँ हामी नेपाली जनताको हितको कुरा हो। माउको सिद्धान्त राष्ट्रियवादी सिद्धान्त थियो, कम्युनिस्टको सिद्धान्त त राष्ट्रियवादी थियो नि त। घाँस बाँस कपास के हो? घाँस बाँस कपास भनेको भने आज त्यही हर्के साम्पाङ खोलाको डिलमा बसेर गिटी कुट्दाखेरि किन यिनले खोलाको शिकारी भने त? घाँस बाँस कपास भनेको के हो महोदय? जंगलमा हर्क साम्पाङ हिँडे भने जंगली भन्छन्। के हो घाँस बाँस कपास भनेको महोदय? भने यिनै चीजलाई दिन आउने युवालाई किन घन्टी जस्तो बार बार डमरू बजाइन्छ त? यो छोड्दिउँ, यो अराजकता भयो। नेपाली जनता बौलाइसके महोदय, नेपाली जनता बौलाइसके भने अब हामीले बुझ्ने कुरा एउटै छ, देश कसरी बनाउने। जनताले राष्ट्रिय भन्दा माथि उठेर निर्णय गर्ने दिन आएको छ। जनताले आफ्नो लागि भन्दा पनि राष्ट्रको लागि सोच्ने बेला आएको छ। जनताले प्रचण्डको लागि, ओलीको लागि, सेरेको लागि, बीपीको लागि ज्यान दिनु भन्दा पनि अब एकचोटी राष्ट्रको लागि ज्यान दिनलाई रेडी हुनुपर्छ। नभए अब आउने हाम्रा भावी पुस्ताले के जवाब दिलान् भन्ने कुरा मलाई एकदम दिदार लागेको छ। मिडिया दाजुभाइहरू बुझ्नुभयो नि? एकदम आज तपाईको त्यहाँनेर लाखेन चाहिएको छ सिंहदरबारमा। कुनै दिन पनि नेपाली जनताको हितमा त्यहाँ कुरा भएन। कुनै दिन, कुनै पल, कुनै घडी नेपाली जनताको प्रति कुनै कुरा भएन। जस्तो रवि सर, हामीले चर्चा गर्दै गर्दा तपाईले भन्नुभयो कि अब रवि लामिछाने 84 भन्दा अगाडि चाहिँ प्रधानमन्त्री हुनु नहुनु होइन। यस्तो कांग्रेसले रविलाई प्रधानमन्त्री दिइराछ हैन, प्रचण्डले गृहमन्त्री दिइराखेको छ। जनताले दिएको छैन नि त अहिले रविलाई। अधिकार जनताबाट छैन नि त, उसको अधिकार प्राप्त हुन सक्दैन। सक्छ त? सक्दैन नि त। भने 100 वर्षदेखि लद्दबद्ध भएको ठाउँमा गएर रविले एकैचोटी चमत्कार गर्छन् भन्ने हामीले सोच्नु पनि हुँदैन। बुझ्नुभयो हजुरले? केही कथन रवि भोलि गृहमन्त्री भइदिए भने त जनता चिच्याउन थाल्छन् नि त, यो काम गर रवि भनेर। सबैलाई हाल्नुपर्छ यहाँ त। सक्लान् त? अहिले सजिलो छैन भने त्यो उहाँले नै बुझ्नु भएको थियो, उहाँले नै बुझ्नुहुन्छ। उहाँ एउटा रासपाको एउटा अध्यक्ष हो, कार्यकारी अनि पूर्व गृहमन्त्री हो उहाँ हैन, अनि उहाँ एउटा सिंहदरबारको माननीय पनि हो, नेता पनि हो हैन। उहाँले अब पत्रकारिता पनि गर्नु भएको छ। त्यो कुरा उहाँले नि बुझ्नुपर्छ। अब हामीले बुझाउनु, हामीले के गर्नु थियो? हामीले सिंहदरबारमा हाल्देका छौं, हामी त्यहाँबाट निकाल्न खोज्दै छौं रविजीलाई त्यो हिलोबाट। अब निक्लिने उहाँको कुरा हो नि त, फस्ने निक्लिने। त्यो हिसाबले गर्दा हामीले उही गएर घोक्रेर ल्याउन सक्दैनौं, बाहिर आएपछि मात्रै हुन्छ थाहा हैन। अनि त्यो हिसाबले गर्दा हामी तपाईले यी कुरा निर्णय गर्नु भन्दा पनि उहाँले बुझ्नु पर्यो। म जनताको प्रधानमन्त्री, जनताको गृहमन्त्री हुन जाने कि के हो भन्ने कुरा हैन, उहाँले बुझ्नु पर्यो। अब मलाई चाहिँ यो कस्तो लाग्छ भने यो खेल जति पनि भइराखेको छ, मैले बुझे अनुसार चाहिँ अब यहाँ धेरै खतरनाक कुराहरू छन्, धेरै ठुलठुला ग्रान्ड डिजाइनहरू छन् हैन। यो त्यतिकै उथलपुथल हुनेवाला छैन। यसमा चाहिँ हामी नेपाली जनता सक्षम हुनुपर्छ। जस्तो प्रधानमन्त्रीज्यूले भनेको अनुसार चाहिँ अब थोरै चर्चाको विषय के हो भने रवि सर, म नमर्ने बेलासम्म देशमा उथलपुथल भइरहन्छ भनेर उहाँले भन्नुभएको छ। उनले यसरी बत्नु छ। सुन्नुहोस्, यो भन्दै गर्दाखेरि चाहिँ हिजोको सरकार कांग्रेससँग थियो, अहिलेको सरकार एमालेसँग छ, अबको एक डेढ़ वर्ष पछाडिको सरकार राजासँग पो हुने हो कि भनेर जनताले आकलन गर्न थालिसक्यो रवि सर। होइन, यस्तो हुन्छ हो, यो विषयमा एउटा यस्तो छ, राजा राजा हाम्रो श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पनि अस्तिको चोटी के बुझ्नुभयो भने अहिले पनि मलाई जनताले चाहिराखेका छैनन्, जनताले एकचोटि युवालाई चाहदैछन्, जनताले एकचोटि युवा हेरौँ भन्दैछन्। यिनै मेरा छोराछोरी, यिनै दाजुभाइले गणतन्त्र लडेर ल्याएको, मैले पनि श्री प्रेसिडेन्टमा दिएर गएको, अब मैले 84 क्रससम्म रुँग्नै पर्छ देश चलाउनको लागि। युवाले चलायो भने पनि ठिकै छ, र चलाउन सकेनन् भने मलाई नै दिन्छन् भनेर राजा ज्ञानेन्द्र सरकार पनि चुप लागिराख्नु भएको छ। त्यो हिसाबले गर्दा एकचोटि जनताको आवाज युवै हो, त्यो हिसाबले गर्दा एकचोटि राजाले पनि युवालाई चानस दिउँ भनेर चुप लागेर बस्नु भएको। बाँकी भनेको सबै त्यो हाउगुजीहरू अब त्यो पैसा कमाउन आएका हुन् होइन। अब मैले चाहिँ के भन्छ भने प्रचण्डले दिँदैन, प्रचण्डले राजालाई दिँदैन, मैले उही तपाईँलाई भने जस्तै एकचोटि युवा चाहेका छन् होइन, युवाले केही गर्न सकेनन् भने अनि सबै तिनै युवा पनि मिलेर राजालाई कार्यकारी, राजालाई चाहिँ एउटा भनौँ न एउटा शक्तिबाट होइन वञ्चित बनाएर जनताको राजा बनाएर राखेर कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाटै चुनिएको बनाउने भन्ने योजना पनि नेपाली जनतामा छ। अब अहिले तपाईको 60% 50% चाहिँ के छ भन्नुहुन्छ भने 50% को चाहिँ सोच के छ भने हामीले लडेर ल्याएको गणतन्त्र ती व्यक्तिहरूले खरानी बनाइदिए, एकचोटि हामी युवा पुस्तालाई हेरौँ न, कतै लोकतन्त्र आइहाल्छ कि जनता। सरकार बनाउन जस्तो चिन्ता देश बनाउन भएको, अहिले देश कस्तो विकसित भइसक्यो। यी त कुर्सी बनाउन गए, कुर्सीको लागि मात्रै गएछन् नि त। अस्ति मैले तपाईलाई भनिनँ, अनि त्यसपछि तपाईको युवा पुस्ताले 50%ले युवा युवती चाहेका छन्, अब 25%ले राजा चाहेका छन्, प्योर राजा चाहेका छन्, 25% जाउँ कि नजाउँ भनेर बसिरहेछन्, कता जाउँ भनेर दोधारमा बसिरहेछन्। त्यो हिसाबले गर्दा राजाले पनि बुझिदिनु भएको कारणले गर्दाखेरि कतै चेन्ज हुन्छ कि भएन भने राजाले नि सत्ता चलाउनुहुन्छ, कार्यकारी प्रधानमन्त्री देशको बनाएर जनताले ल्याएर राजालाई नै राख्नुहुन्छ। अब एउटा राजा हामीलाई पाल्न सजिलो, धेरै त काम पनि छैन, कतै लोकतन्त्र आइहाल्छ कि जनताको आँखामा आँसुको ढिकाहरू आउन छोड्छ कि अब यत्रा हजारौँ शहीदहरू बलिदान भनेर के गर्नु। अब यो चोर प्रचण्डले अब गु खाइदियो, बाबुरामेले गु खाइदियो, सबैले बर्बाद बनाइदिए। अनि त्यो हिसाबले गर्दा तपाईँ हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने एउटै समस्या भनेको लोकतन्त्रमा चाहिँ सबैभन्दा पहिला आफूबाट सुरु गर्नुपर्छ, अनि मात्रै लोकतन्त्र आउँछ। त्यतिकै चाहिँ लोकतन्त्र आउँदैन, अनि नेपाली जनताको हित र अधिकारको लागि आउँछ। हस्, यति भन्दै सम्पूर्ण मिडियाबाट म बिदा माग्छु। हस्, थ्याङ्क यू।